नमस्कार सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हजुरहरूले नेपाल अनलाइन स्कुलको च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छ हजुरहरूले त्यो खोजेर अध्ययन गर्न सक्नुहुनेछ आशा छ हजुरहरूले त्यो भिडियो हेरेर धेरै जानकारी धेरै ज्ञान धेरै नलेज पाउनुहुनेछ Uh, सधैँ चाहिँ म खेमराज रकाल आज उपस्थित छु हजुरहरूलाई बिजनेस म्याथमेटिक्स टुवेल्भको बिजनेस म्याथमेटिक्सको टपिक पढाउनलाई आज म सिक्वेन्स एन्ड सेरिजको पार्ट टू लिएर आएको छु मैले पार्ट वानको भिडियो अर्थमेटिक सिक्वेन्स एन्ड सेरिज भनेको अर्थमेटिक प्रोग्रेसनमा पार्ट वानको भिडियो अपलोड गरिदिइसकेको छु यो चाहिँ त्यही सिक्वेन्स एन्ड सेरिजको पार्ट टु भिडियो हो यसमा चाहिँ मैले जोमेट्रिक सिरिज विशेष गरी ज्योमेट्रिक सिरिजलाई फोकस गरेर यो बनाउन गइराखेको छु है ल आजको हाम्रो टपिक रहेको छ जोमेट्रिक सिक्वेन्स एन्ड सिरिज यसलाई हामी के भन्न सक्छौँ जोमेट्रिक प्रोग्रेसन पनि भन्न सक्छौँ र यसको सिम्बोल सर्टकटमा रहेको छ जिपी है जीपी अब के हो त जोमेट्रिक सिक्वेन्स भनेको त भन्दा जोमेट्रिक सिक्वेन्स इज द सिक्वेन्स एउटा यस्तो यो सिक्वेन्स हो इन विच जसमा के हुन्छ त भन्दा कन्जिकुटिभ नम्बरको रेसियो के हुन्छ सेम हुन्छ इन विच द रेसियो बिट्विन टु कन्जिकुटिभ नम्बर्स नम्बर्स ओर भनौँ न टर्म्स इज अलवेज द सेम जहिले पनि सेम हुन्छ हाम्रो अर्थमेटिक प्रोग्रेसनमा के हुन्थ्यो जहिले पनि कमन डिफरेन्स के हुन्थ्यो सेम हुन्थ्यो भने यसमा चाहिँ रेसियो सेम हुन्छ त्यही रेसियोलाई नै हामी के भन्छौँ कमन रेसियो है जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु एउटा इक्जाम्पल हेरौँ वान टू फोर एट सिक्सटिन हो यो भनेको जोमेट्रिक प्रोग्रेसनमा छ अथवा जोमेट्रिक सिक्वेन्समा छ कसरी थाहा पाउने हेरौँ है हाम्रो कमन रेसियो हामी जस्तो कमन डिफ्रेन्सलाई डीले रिप्रेजेन्ट गर्थ्यौँ भने कमन रेसियोलाई आरले रिप्रेजेन्ट गर्छौँ कमन रेसियो भनेको चाहिँ के हो सेकेन्ड टर्म बाई फर्स्ट टर्म भनेको ए टू बाई ए वान अथवा ए थ्री बाई ए टु अथवा ए फोर बाई ए थ्री कमन रेसियो जहिले पनि के हुन्छ सेम हुन्छ जस्तो यो के यो केसमा फर्स्ट टर्म ए वान भनेको वान छ सेकेन्ड टर्म ए टू भनेको टू छ थर्ड टर्म ए थ्री भनेको फोर छ फोर्थ टर्म ए फोर भनेको एट छ फिफ्थ टर्म ए फाइभ भनेको सिक्सटिन छ र अरू यस्तो यस्तै टर्महरू छन् भनेपछि कमन रेसियो आर भनेको के अरे ए टु बाई ए वान भनेपछि कति भयो टु बाई वान यो भनेको कति छ टू त्यस्तै कमन रेसियो ए थ्री बाई ए टू हो ए थ्री थर्ड टर्म कति छ फोर छ सेकेन्ड टर्म कति छ टू छ फोर बाई टू भनेको पनि टु हो सिमिलरली एवम् यस्तै प्रकारले कमन रेसियो यसमा के हुन्छ जहिले पनि सेम हुन्छ ठिक छ कमन रेसियोको फर्मुला पनि हजुरहरूलाई थाहा भइसक्यो है ल ठिक छ भनेपछि हामी अब कमन रेसियोको फर्मुला लेखौँ यहाँ कमन रेसियोको फर्मुला आर इज इक्वल्स टु सेकेन्ड टर्म बाई फर्स्ट टर्म सेकेन्ड टर्म बाई फर्स्ट टर्म मान्छे ए टु बाई ए वान है यो वान नम्बरको फर्मुला भयो त्यस्तै सेकेन्ड नम्बरको फर्मुला एन्थ टर्म एन्ड टर्म अफ द जोमेट्रिक सिक्वेन्स जस्तो अर्थमेटिक सिक्वेन्स सिक्वेन्समा पनि एन्ड टर्म थियो एन्ड टर्मलाई हामी ए एएनले रिप्रेजेन्ट गर्छौँ अर्थमेटिक प्रोग्रेसनमा फर्मुला के थियो ए प्लस ए वान प्लस एन माइनस वान डी यो चाहिँ के को फर्मुला थियो यो हाम्रो एन टर्मको फर्मुला थियो यो एन टर्मलाई लास्ट टर्म पनि भन्न मिल्छ है ल एन टर्म भनेको एएन इज इक्वल्स टु ए वान आरको पावर एन माइनस वान जुन एन छ यो एन भनेको के हो नम्बर अफ टर्म्स हो ए वान भनेको फर्स्ट टर्म हो आर भनेको कमन रेस भनेपछि एन टर्म पनि यसमा आयो त्यस्तै हाम्रो थर्ड नम्बरको फर्मुला छ सम अफ फर्स्ट एन्ड टम्स फर्स्ट एन्ड टम्सको सम एसएनको फर्मुला यसमा रहेको छ ए वान वान माइनस आरको पावर यन डिभाइडेड बाई वान माइनस आर है र के हुनुपर्छ आर इज अल्वेज ग्रेटर देन वान अब आर वानभन्दा ग्रे आर इज अलवेज लेस देन वान आर वानभन्दा लेस भयो वान, भने यो टर्म के हुन्छ पोजिटिभ हुन्छ है त्यस्तै यसको फर्मुला अर्को के छ ए वान आरको पावर एन माइनस वान बाई आर माइनस वान वेर आर इज अलवेज ग्रेटर देन वान यदि आ कमन रेसियो वानभन्दा ग्रेटर छ भने यो फर्मुला कमन रेसियो वानभन्दा सानो छ भने यो माथिको फर्मुला है त्यस्तै अब यो इन्फिनाइट सिरिजमा इन्फाइनाइट सिरिज छ जस्तो कुनै एउटा सिरिज छ चा जुन चाहिँ इन्फाइनाइट छ चा। त्यस्तो भयो भने समको फर्मुला हुनेछ एस इन्फिनिटी इन्फिनिटीसम्म जोड्दाखेरि कति हुनेछ ए बाई वान माइनस आर जसमा ए भनेको के हो फर्स्ट टर्म हो आर भनेको के हो कमन रेसियो हो त्यस्तै समको अर्को पनि फर्मुला छ सम अफ द फर्स्ट एन टर्म्सको फर्मुला के रहेको छ भने ए वान माइनस एएन इन्टुआर डिभाइडेड बाई वान माइनस आर यो पनि एउटा फर्मुला रहेको छ जसमा एएन भनेको के हो एएन भनेको एन्थ टर्म हो है यसलाई हामीले अर्को यो चाहिँ कतिखेर हो आरको भ्यालु लेस देन वान हुँदाखेरि त्यस्तै आरको भ्यालु ग्रेटर देन वान हुँदाखेरि चाहिँ हामी कुन फर्मुला युज गर्छौँ एएन इन्टुआर माइनस ए वान डिभाइडेड बाई आर माइनस वान ठिक छ यो फर्मुला अब हाम्रो जियोमेट्रिक प्रोग्रेसनमा चारवटा फर्मुला भयो अब हामी ज्योमेट्रिक मिनमा जाउँ है ल जियोमेट्रिक मिन जस्तो हामीले अर्थमेटिक सि सिक्वेन्समा अर्थमेटिक मिन पढेको थियौँ या ज्योमेट्रिक सिक्वेन्समा ज्योमेट्रिक मिन पढ्छौँ जस्तो कुनै दुईवटा नम्बर अथवा भनौँ न तिनवटा नम्बर छ एक्स बी भन्ने कुनै तिनवटा नम्बर छ जुन चाहिँ केमा छ जियोमेट्रिक प्रोग्रेसनमा छ भने जोमेट्रिक मिन जोमेट्रिक मिन यो एक्स भनेको के हुन्छ रुट ओभर एबी हुन्छ है रुट ओभर ए इन्टु बी हुन्छ जस्तो अब हाम्रो एउटा ए भन्ने फर्स्ट टर्म छ बी भन्ने सेकेन्ड टर्म छ यसमा जोमेट्रिक मिनहरू छ एम वान एम टु एम थ्री एम फोर ल चारवटा के छ यो चारवटा नम्बर अफ जोमेट्रिक मिन चाहिँ कतिवटा छ चा? चारवटा छ है भने यस्तो बेलामा कमन रेसियो भनेको के हुन्छ कमन रेसियोको फर्मुला बी माइनस ए बाई वान बाई एन प्लस वान जुन यो एन छ यो एन भनेको चाहिँ नम्बर अफ के हो जोमेट्रिक मिन हो नम्बर अफ टर्म्स होइन यसमा नम्बर अफ जोमेट्रिक मिन यो केसमा चारवटा छ चा भने नम्बर अफ टर्म्स कति छ ए र बिस एम वान एम टू एम थ्री एमको त भइहाल्यो त चारवटा भइहाल्यो नम्बर टु टर्महरू ए र बी पनि छ भने दुईवटा जोड्दा कतिवटा भयो चार प्लस दुई गर्दा छवटा भयो त्यही भएर यो केसमा एन भनेको के रहेछ नम्बर अफ मिन हाम्रो अर्थमेटिक मिनमा पनि एन भनेको के थियो नम्बर अफ अर्थमेटिक मिन थियो भने यसमा पनि एन भनेको के हो नम्बर अफ जोमेट्रिक मिन हो ल ठिक छ त्यसो भए हेर मै हामीलाई के थाहा छ कमन रेसियो भनेको के हो सेकेन्ड टर्म बाई फर्स्ट टर्म भनेको ए टू बाई ए वान हो है भनेपछि आर कमन रेसियो भनेको ए टू भनेको के छ यहाँ यम वान छ बाई ए छ भनेपछि यम वान भनेको के हुने रहेछ एआर हुने रहेछ हो सिमिलरली आर भनेको के हो ए थ्री बाई ए टू हो अर आर भनेको ए थ्री भनेको कति छ एम टू बाई एम वान छ और आर इज इक्वास टु सरी यम टु इज इक्वास टु आर इन्टु भयो ओर M2 टू भनेको R M1 को भेल्यु कति छ यहाँ एआर छ भनेपछि एआर भयो डेयर M2 यम टू भनेको कति हुँदो रहेछ एआर स्क्वायर सिमिलरली एम थ्री भनेको के हुन्छ होला एआर क्युब हुन्छ त्यस्तै M फो भनेको के हुन्छ एआर कति हुन्छ फो हुन्छ यस्तै एवं प्रकारले एमएन भनेको कति हुने रहेछ एआरको पावर एन हुने रहेछ है यहाँबाट अर्को एउटा फर्मुला पनि आइहाल्यो ठिक छ यो सेकेन्ड लास्ट टर्म जस्तो भयो हाम्रो केसमा है ल केही छैन यो सबै कुराहरू क्वेसनहरू सल्भ गर्दै गएपछि सबै कुराहरू बुझिन्छ चिन्ता लिनु पर्दैन अहिले केही बुझिएन के भनेर किनकि क्वेसन भनेको हाम्रो प्र्याक्टिकल एप्लिकेसन जस्तै हुन्छ फर्मुलाको त्यही भएर कोइसनमा ध्यान दिएर हेर्नु होला नबुझ्ने केही हुन्न एकदम मजाले फिडिडिटी बुझिन्छ है चिन्ता केही नलिनुहोस् ल अब सुरु गरौँ क्वेसनहरू मसँग चाहिँ निमाको बिजनेस म्याथमेटिक्स एनएबी ग्रेड टुवेल्भ क्वेसन बैंक छ है टु थाउजन्ड सेभेन्टी सेभेन एडिसनको म हजुरहरूलाई यही क्वेसन ब्याङ्कबाट क्वेसनहरू सल्भ गर्दै सिकाउँछु ठिक छ ल त्यसो भए क्वेश्चन पहिला क्वेसन नम्बर जाम जोमेट्रिक सिक्वेन्स को यो चाहिँ अब हेर्नुहोस् हजुरहरूले क्वेसन ब्याङ्कमा के भनेको छ भने वाट इज द एट टर्म एट टर्म कति हुन्छ अफ दि जियोमेट्रिक जियोमेट्रिक सिरिज एउटा सिरिज दिएको छ सिरिज भनेको जहिले पनि केमा हुन्छ कमामा हुँदैन प्लस अथवा माइनस एडिसन सप्रेक्सनको फर्ममा हुन्छ है सिरिज दिएको छ नाइन माइनस थ्री प्लस वान माइनस वान बाई थ्री प्लस यस्तै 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 दिएको छ र एट इस्त टर्म कति हो कति हो भनेर निकाल्नु भनेको छ हाम्रो ठिक छ भनेपछि यो हाम्रो केमा छ जोमेट्रिक प्रोग्रेसनमा छ कि छैन त एकचोटि चेक गर है ल यसमा फर्स्ट टर्म भनेको के हो ए वान त्यो भनेको के छ नाइन छ सेकेन्ड टर्म कति छ माइनस थ्री छ थर्ड टर्म वान छ फोर्थ टर्म माइनस वान बाई थ्री छ भनेपछि हाम्रो कमन रेसियो भनेको के हो सेकेन्ड टर्म बाई फर्स्ट टर्म भनेको ए टू बाई ए वान सेकेन्ड टर्म के छ माइनस थ्री फर्स्ट टर्म कति छ नाइन यो भनेको कति आयो माइनस वान बाई थ्री त्यस्तै तपाईँ थर्ड टर्म बाई सेकेन्ड टर्म गरेर कमन रेसियो चेक गर्न सक्नुहुन्छ कमन रेसियो भनेको थर्ड टर्म बाई सेकेन्ड टर्म थर्ड टर्म छ वान सेकेन्ड टर्म छ माइनस थ्री यो भनेको पनि कति हो माइनस वान बाई थ्री भनेपछि यो जियोमेट्रिक प्रोग्रेसनमा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ ठिक छ ल अब हामीलाई निकाल्नुपर्ने कति छ एथ टर्म हो भनेपछि वि हामीलाई के थाहा छ एन्थ टर्मको फर्मुला थाहा छ एन्थ टर्म एएन इज इक्वल्स टु ए वान आरको पावर एन माइनस वान यो फर्मुला हामीलाई थाहा छ फर्मुला नम्बर टु है हाम्रो फर्मुला नम्बर टु जसमा यो ए वान भनेको फर्स्ट टर्म हो आर भनेको कमन रेसियो एन भनेको नम्बर अफ टर्म हो है ल हामीलाई के पर्ने छ एट टर्म भनेपछि एनको भ्यालु कति भयो एएट इज इक्वल्स टु ए वान आरको पावर एट माइनस वान ल त्यसो भए एट टर्म निकाल्ने बेलामा अब ए वानको भ्यालु हालौँ ए वान भनेको नाइन आरको भ्यालु छ माइनस वान बाई थ्री एटको एट माइनस वान भनेको कति हो सेभेन भनेपछि माइनस वान बाई थ्रीको पावर सेभेन अब नाइन इन्टु माइनस वानको पावर सेभेन डिभाइडेड बाई थ्रीको पावर सेभेन नाइनको नाइन अब माइनस वानको पावर सेभेन छ पावर अर छ पावर अर छ भने जहिले पनि के हुन्छ माइनस वानै हुन्छ पावर इभन छ भने वान हुन्छ अब थ्रीको पावर सेभेन कति हुन्छ त क्यालकुलेटरमा हालेर हेर्नुहोस् थ्रीको पावर सेभेन भनेको टु थाउजन्ड वान हन्ड्रेड एन्ड एट्टी सेभेन हुन्छ अब यो नाइनले टु थाउजन्ड वान हन्ड्रेड एट्टी सेभेनलाई डिभाइड जान्छ भनेपछि माइनस वान बाई टु हन्ड्रेड फोर्टी थ्री इज द करेक्ट एन्सर द्याट इज एट टर्म अफ दिस जोमेट्रिक सिक्वेन्स इज माइनस वान बाई टु हन्ड्रेड एन्ड फोर्टी थ्री है ल हामी त्यसो भए अब क्वेसन नम्बर टुमा जाउँ क्वेसन नम्बर टुमा के भनेको छ भने The fifth term of a series in a GP is 48. The fifth term of a series in geometric progression is 48. If the common ratio of the series is 2, if the common ratio of the series B2 find the first term अब हामीले फर्स्ट टर्म निकाल्नु पर्यो फर्स्ट टर्म भनेपछि पहिला गिवन लेखौँ के के छ फिफ्थ टर्म दिएको छ फिफ्थ टर्म ए फाइभ भनेको कति दिएको छ फोर्टी एट यो क्वेसन केमा भनेको छ इन जोमेट्रिक प्रोग्रेसन है त्यस्तै कमन रेसियो आर भनेको हामीलाई कति दिएको छ टू भनेपछि हामीलाई के निकाल्नु भनेको छ फर्स्ट टर्म ए वान इज इक्वल्स टु वाट के हो त फर्स्ट टर्म निकाल्नुहोस् तपाईँले भनेर हामीलाई क्वेसनमा सोधेको छ भनेपछि वे नो हामीलाई के थाहा छ एन्थ टर्मको फर्मुला थाहा छ जोमेट्रिक प्रोग्रेसनमा एन्थ टर्मको फर्मुला भनेको के हो ए वान आरको पावर एन माइनस वान त्यसो भए मैले यहाँ हामीलाई फिफ्थ टर्म दिएको छ भनेपछि ए फाइभ इज इक्वल्स टु ए वान आरको पावर फाइभ माइनस वान ए फाइभको भेल्यु कति दिएको छ फोर्टी एट इज इक्वस टु ए वान आरको कति दिएको छ टु फाइभको पावर फाइभ माइनस वान कति भयो फोर भनेपछि टुको पावर फोर भयो ओर फोर्टी एट इज इक्व टू ए वन इू टू को बार फू हू टू टू जा फोर टू जा एट टू जा सिक्सटीन देर फोर ए वन इज इक्वल टू फोर्टी एट बाय सिक्सटीन सिक्सटीन को जा फोर्टी एट सिक्सटीन थ्री जा फोर्टी एट भी हैंस फर्स्ट टर्म ऑफ सीरीज मतलब जोमेट्रिक सीरीज इज इी एन्सर ल ठिक छ अब हामी क्वेसन नम्बर थ्रीमा जाउँ क्वेसन नम्बर थ्रीमा के भनेको छ विच टर्म अफ द सिरिज वान बाई ट्वेन्टी सेभेन प्लस वान बाई नाइन प्लस वान बाई थ्री इज टु हन्ड्रेड एन्ड फोर्टी थ्री है क्वेसन लेखौँ विच अफ दि सिरिज वान बाई ट्वेन्टी सेभेन प्लस वान बाई नाइन प्लस वान बाई थ्री प्लस ड्यास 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 इज 243. हन्ड्रेड फोर्टी थ्री क्वेसनले के भनेको एउटा जोमेट्रिक प्रोग्रेसन दिएको छ अथवा एउटा सिरिज दिएको छ भनौँ एउटा सिरिज दिएको छ वान 27 ट्वेन्टी सेभेन प्लस वान एउटा यो सिरिज दिएको छ अब यो सिरिजमा पछि जाँदै गर्दा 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 टु भन्ने एउटा टर्म यहाँ आउँदो रहेछ तर यो टु थ्री भन्ने टर्म चाहिँ कुन टर्म हो त्यो चाहिँ हामीले के गर्नुपर्नेछ निकाल्नुपर्नेछ कुन टर्म हो त टु हन्ड्रेड फोर्टी थ्री जस्तो यहाँ यो वान बाई नाइन भनेको कुन टर्म हो सेकेन्ड टर्म हो वान बाई थ्री भनेको कुन टर्म हो थर्ड टर्म हो वान बाई ट्वेन्टी सेभेन भनेको के हो फर्स्ट टर्म हो त्यस्तै यो सिरि सी, यो सिरिजमा पछि टु हन्ड्रेड फोर्टी थ्री आउँछ त्यो टु हन्ड्रेड फोर्टी थ्री चाहिँ कुन टर्म हो निकाल्नुहोस् भनेर हामीलाई क्वेसनमा सोधेको छ है भनेपछि अब हामी लेखौँ फर्स्ट टर्म a1 वान भनेको कति छ वान 27 ट्वेन्टी सेभेन छ हो भए अब हेरौँ है कमन रेसियो निकालौँ कमन रेसियो कमन रेसियो निकाल्ने बेलामा आर भनेको के हो ए टु ए वान हो ए टू छ वान बाई नाइन छ रेसिप्रोकल कल गरौँ वान बाई नाइन इन्टु ट्वेन्टी सेभेन बाई वान भनेको नाइन थ्री जा ट्वेन्टी सेभेन कमन रेसियो कति आइरहेछ थ्री आइरहेछ भनेपछि अर्कोचोटि अझै एकचोटि चेक गरौँ अल्सो कमन रेसियो आर भनेको के हो ए थ्री बाई ए टू पनि हो होइन ए थ्री कति छ वान बाई थ्री छ ए टू कति छ वान बाई नाइन छ रेसिप्रोकल गरौँ यसलाई वान बाई थ्री इन्टु नाइन बाई वान भयो भनेपछि थ्री थ्री जा नाइन थ्री हो हो कमन रेसियो सेम आइरहेछ थ्री आइरहेछ भनेपछि यो केमा रहेछ जियोमेट्रिक प्रोग्रेसनमा रहेछ भन्ने कुरा चाहिँ फिक्स्ड हन्ड्रेड पर्सेन्टेज फिक्स्ड भयो त्यसो भए अब यो टु हन्ड्रेड फोर्टी थ्री चाहिँ कुन टर्म हो त त्यो त हामीलाई थाहा छैन तर हामीलाई के थाहा छ वि नो हामीलाई एन्थ टर्मको फर्मुला चाहिँ थाहा चा, छ एन्थ टर्म एन इज इक्वल्स टु ए वान आरको पावर एन माइनस वान ठिक छ अब मानिलियौँ न यो टु हन्ड्रेड फोर्टी थ्री भनेको चाहिँ एन्थ टर्म अरे भनेपछि यो एनको भ्यालु हामीले निकाल्यौँ भने त कुन टर्म भनेर निक्लिहाल्ने रहेछ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन जुन यो एयन छ एन्थ टर्म यो एन्थ टर्म भनेको टु हन्ड्रेड फोर्टी थ्री रे अरे मानौँ अरे हामी टु हन्ड्रेड फोर्टी थ्री मानिदिऊँ भने के हुन्छ जुन यो इक्वेसनमा ए वानको भ्यालु पनि छ आरको भ्यालु पनि छ आइसक्यो यन त आउँदैन नि त यो त छैन नि त हो अब यो इक्वेसन सल्भ गरेपछि त यन निक्लिन्छ नि हो त्यो यन भनेको के हो यन टर्म कुन चाहिँ टर्म रहेछ चा? एक यन जो टु हन्ड्रेड फोर्टी थ्री कुन टर्म रहेछ त्यो आउने रहेछ हो भनेपछि ल लेखौँ एयन भनेको कति अरे टु हन्ड्रेड एन्ड फोर्टी थ्री फर्स्ट टर्म ए वान भनेको छ वान बाई ट्वेन्टी सेभेन कमन रेसियो छ थ्रीको पावर एन माइनस वान ओर टु हन्ड्रेड फोर्टी थ्री इन्टु ट्वेन्टी सेभेन इजिकल्स टू को पावर एन माइनस वान ओ टु हन्ड्रेड फोर्टी थ्री इन्टु ट्वेन्टी सेभेन गरौँ सिक्स फाइभ सिक्स वान इजिकल्स टु थ्रीको पावर एन माइनस वान यो भयो अब अब चाहिँ हामीले को ल थाहा हुनुपर्छ है इन्डिसेसको रुल थाहा हुनुपर्छ म अलिकति सर्टकटमा भनिहाल्छु रफमा हेरौँ हाम्रो यदि ए को पावर एक्स इज इक्वल टु इको पावर टू छ भने है एक को पावर एक्स इज इक्वल टु इको पावर टू छ भने जुन यो ए छ यो यसलाई हामी के भन्छौँ बेस भन्छौँ र जुन एक्स छ अथवा यो टू छ यसलाई हामी के भन्छौँ पावर भन्छौँ भनेपछि इन्डिसेसको रुल के छ भने यदि बेसहरू इक्वेल छ बेस सेम छ भने पावर पनि जहिले पनि के हुन्छ इक्वेल हुन्छ अब यहाँ बेस इक्वल टु भन्दा यता पनि ए छ इक्वल टूभन्दा उता पनि ए छ भनेपछि पावर चाहिँ के हुन्छ इक्वल हुने रहेछ भनेपछि को भेल्यु कति हुने रहेछ टू हुने रहेछ सिमिलर यहाँ पनि त्यस्तै हो यहाँ सिक्स फाइभ सिक्स इज इक्वल टू पावर एन माइनस छ भनेपछि अब बेस सेम बनाउनलाई हामीलाई के थाहा हुनु यो सिक्स फाइभ सिक्स को कति पावर हो त को पावर टू हो कि को पावर थ्री हो कि को पावर फोर हो कि को पावर फाइभ हो त्यो चाहिँ हामीलाई थाहा हुनु अब क्यालकुलेटरमा एकचोटि चेक गरेर हेर्नुहोस् है सिक्स पावर सिक्स वान भनेको थ्रीको पावर कति हो त अब थ्रीको पावर टू भनेको कति हो नाइन हो थ्रीको पावर थ्री भनेको कति हो ट्वेन्टी सेभेन हो थ्रीको पावर फोर भनेको कति हो एट्टी वान हो थ्रीको पावर फाइभ भनेको कति हो टु हन्ड्रेड फोर्टी थ्री हो थ्रीको पावर सिक्स भनेको कति हो सेभेन हन्ड्रेड ट्वेन्टी नाइन हो थ्रीको पावर सेभेन भनेको कति हो टू थाउजन्ड वान हन्ड्रेड एट्टी सेभेन हो भने थ्रीको पावर एट भनेको चाहिँ सिक्स थाउजन्ड फाइभ हन्ड्रेड सिक्सटी वान हो यो हजुरहरूले क्यालकुलेटरमा हानेर ट्रायल एन्ड इरर मेथडबाट भनेको ट्रायल गर्नुहोस् चेक गर्नुहोस् थ्रीको कति थी पावर हो थ्रीको पावर एट रहेछ हाम्रो सिक्स फाइभ सिक्स वान भनेको त्यही भएर थ्रीको पावर एट इज इक्वस टू थ्रीको पावर एन माइनस वान अब हाम्रो इन्डिसेसको लले के भन्छ पावर के अरे बेस सेम भयो भने पावर जहिले पनि इक्वल हुन्छ त्यही भएर मैले यहाँ के लेख्न पाएँ बेस चाहिँ थ्री थ्री सेम छ त्यही भएर एट इज इक्वस टु एन माइनस वान लेख्न पाएँ अर एट माइनस वान यता आउँदा प्लस वान इज इक्वल टु एन दे फोर एन इज इक्वल्स टु नाइन भनेपछि हामीले थाहा पायौँ टु हन्ड्रेड एन्ड फोर्टी थ्री भनेको कुन टर्म रहेछ नाइन्थ टर्म रहेछ हेन्स टु हन्ड्रेड फोर्टी थ्री इज द नाइन्थ टर्म ल हाम्रो एन्सर आयो अब हामी जाउँ क्वेसन नम्बर फोरमा क्वन रहेको छ फाइन्ड द कमन रेसियो अफ अ जोमेट्रिक सिरिज है गीबमा के के छ हेरम है फाइन्ड द कमन रेसियो भनेपछि कमन रेसियो आर इज इक्वस टु वाट म एकचोटि क्वेसन पढ्छु हजुर सुन्नुहोस् है कपीमा टिप्न पनि सक्नुहुनेछ फाइन्ड द कमन रेसियो अफ अ जोमेट्रिक सिरिज विस्ट वुज फर्स्ट एन्ड थर्ड टर्म्स आर टु एन्ड टु हन्ड्रेड फोर्टी टू रेस्पेक्टिभली अल्सो फाइन्ड द सेकेन्ड टर्म भनेपछि म गीमा लेख्दैछु कमन रेसियो निकाल्नु भनेको छ के को जियोमेट्रिक सिरिजको हुज फर्स्ट एन्ड थर्ड टर्म्स भनेपछि फर्स्ट टर्म र थर्ड टर्म चाहिँ हामीलाई दिएको छ फर्स्ट टर्म ए वान टू दिएको छ भने थर्ड टर्म ए थ्री टू 242 हन्ड्रेड फोर्टी टु दिएको छ अनि अल्सो फाइन्ड द सेकेन्ड टर्म सेकेन्ड टर्म कति हुन्छ त्यो पनि निकाल्नुहोस् है भनेर हामीलाई क्वेसनले सोधिरहेछ यसरी गिवन लेख्नुहोस् ल त्यसो भए हामीहरू जम्को क्वेसन सल्भ स्वाल गर्नमा सलुसन है अब हेर्नुहोस् यहाँ यो सेकेन्ड टर्म निकाल्नको लागि ए, ए को पावर -चा को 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 टू छ भने चाहिँ यो कुन फर्मुला लाउने एन टर्मवाला फर्मुला लाउने ए एन इज टु ए वान आरको पावर एन माइनस वान यो एनको भ्यालु यहाँ कति हुन्छ टु हुन्छ किनकि सेकेन्ड टर्म निकाल्नुपर्ने ए वान पनि कति छ भ्यालु ए वानको भ्यालु पनि टू छ अब आरको भ्यालु चाहिँ थाहा छैन आर यदि आरको भ्यालु आयो भने सेकेन्ड टर्म पनि आयो अब एउटा क्वेसन त हामीलाई के सोधेको छ आरै निकाल्न सोधेको छ यहाँ होइन कमन रेसियो नै निकाल्न सकेको छ भने त्यसो भए हामी कमन रेसियो निकाल्नपट्टि जाउँ है ल यो जुन हामीलाई थर्ड टर्म दिएको छ वान हन्ड्रेड टु यो थर्ड टर्म कमन रेसियो निकाल्नै दिएको हामीलाई है ल त्यसो भए हाम्रो जोमेट्रिक सिरिजमा एन्थ टर्मको फर्मुला के छ एयन इज इक्वल टु ए वान आरको पावर एन माइनस वान थर्ड टर्मको लागि को भेल्यु थ्री त्यही भएर ए थ्री इज इक्वस टू ए आरको पावर थ्री माइनस वान और ए थ्रीको भेल्यु हामीलाई दिएको छ 242 हन्ड्रेड फोर्टी टू टू फर्स्ट टर्म ए वान इजक्वल टु टू आरको पावर थ्री माइनस वान गर्दा 2 भयो ते भए आर स्क्वायर भनेको कति भयो 242 हन्ड्रेड फोर्टी टू बाई टू आर स्क्वायर इजक्वस टू 242 हन्ड्रेड टू डिभाइडेड बाई टू गर्दा हुन्छ वान हन्ड्रेड त्यसो भए आर इजक्वल टु कति हुने भयो रुट ओभर वान हन्ड्रेड एन्ड ट्वेन्टी वान त्यसो भए स्क्वायर स्क्वायर रुट अफ वान हन्ड्रेड ट्वेन्टी वान कति हुन्छ क्यारेक्टरमा थिचेर हेर्नुहोस् वान हन्ड्रेड ट्वेन्टी वानको स्क्वायर रुट भनेको इलेभेन हुन्छ त्यही भएर हाम्रो कमन रेसियो कति आयो इलेभेन सो so, अब सेकेन्ड टर्म निकालौँ ए टू टर्म को पनि हामीसँग के छ फर्मुला छ फर्मुलाले हामी निकाल्न सक्छौँ दुईवटा फर्मुला छ एउटा फर्मुला हाम्रो के भइहाल्यो A1 R को पावर एन माइनस वान एएन यो भनेको ए टू भनेको ए वान पावर 2 माइनस वान इजक्वल्स टु ए वानको भेल्यु हामीलाई थाहा छ टू को था र R को भेल्यु पनि हामीलाई था थाहा भइसक्यो इलेभेन को पावर वान भनेपछि टु इन्टु इज इक्वस टु ट्वेन्टी टू, टू तू तू यो चाहिँ हाम्रो सेकेन्ड टर्म होइन मलाई अब यो फर्मुला घोग्नु छैन अर्को डाइरेक्ट फर्मुलाबाट पनि हामीले निकाल्न सक्छौँ अर्को हाम्रो फर्मुला के छ भने ए टू सेकेन्ड टर्म भनेको के हो ए इन्टुआर हो अघि मैले हजुरलाई लेखेको थिएँ यहाँ रफमा हेरौँ फर्स्ट टर्म ए हो भनौँ न ए वान हो ल फर्स्ट टर्म ए वान हो सेकेन्ड टर्म ए टू भनेको के हुन्छ ए वान इन्टु आर हुन्छ थर्ड टर्म ए थ्री भनेको के हुन्छ ए वान इन्टु आर स्क्वायर हुन्छ फोर्थ टर्म ए फोर टु के हुन्छ ए वान इन्टु आर क्युब हुन्छ यसरी है भनेपछि सेकेन्ड टर्म निकाल्ने अर्को फर्मुला के छ ए टू इजक्वल टू ए वान इन्टु आर ए वान भनेको टू छ आर भनेको कति छ इलेभेन छ इलेभेन टू छ ट्वेन्टी टू जुनसुकै फर्मुला युज गर्नुहोस् हजुरहरूको एन्सर आउँछ क्वेसन नम्बर फोर पनि सकियो अब क्वेसन नम्बर फाइभमा जाउँ क्वेसन नम्बर फाइभमा के दिएको छ भन्दाखेरि गिभन इन सर्ट थ्री जोमेट्रिक मिन्स बिट्विन फाइभ एन्ड वान हन्ड्रेड के अरे फोर हन्ड्रेड फोर्टी फोर हन्ड्रेड फाइभ फाइभ छ एउटा टर्म र अर्को टर्म फोर हन्ड्रेड फाइभ छ भने यो बिचमा थ्रीवटा जोमेट्रिक मिन्स के गर्नु इन्सर्ट गर्नु भनेको छ त्यसो भए एउटा फाइभ छ अर्को फोर हन्ड्रेड फाइभ छ यो भित्र तिनवटा जोमेट्रिक मिन हु एड गर्नुहोस् मैले एज्युम गरेँ एउटा जोमेट्रिक मिन एम वान अर्को एम टू र अर्को एम थ्री अब यस्तो केसमा यो जुन फर्स्ट टर्म छ फर्स्ट टर्म फर्स्ट टर्म ए वान भनेको कति छ फाइभ छ त्यस्तै ते लास्ट टर्म बी भनेको कति छ फोर हन्ड्रेड फाइभ छ भने हाम्रो कमन रेसियोको फर्मुला के छ कमन रेसियो आर इज इक्वल्स टु बी बाई ए वान वान बाई एन प्लस वान तर यहाँ यो एन भनेको के हो नम्बर अफ जोमेट्रिक मिन अब यसमा कतिवटा जोमेट्रिक मिन छ तिनवटा एम वान एम टू र एम थ्री भनेपछि को भ्यालु कति हुने रहेछ थ्री ल बीको भ्यालु छ फोर हन्ड्रेड फाइभ एवानको भेल्यु छ को पावर वान बाई एन भनेको नम्बर अफ जोमेट्रिक मिन्स थ्री प्लस वान फोर हन्ड्रेड फाइभ डिभाइडेड बाई फाइभ गर्दा कति हुन्छ एट्टी वान एट्टी वानको पावर कति छ वान बाई फोर एट्टी वानको पावर वान बाई फोर कति हुन्छ त एट्टी वान भनेको थ्रीको पावर फोर हो अनि वान बाई फोर त छँदैछ अब हाम्रो अर्को ल अफ इन्डिसेसको रुल के छ इको पावर एन को पावर एम छ भने ए को पावर एन इन्टु एम हामीले लेख्न पाउँछौँ त्यही भएर थ्रीको पावर फोर इन्टु वान बाई फोर हामीले लेख्न पायौँ फोर फोर क्यान्सिल भनेपछि बाँकी रह्यो थ्रीको पावर वान यो भनेको थ्री रहेछ भनेपछि हाम्रो कमन रेसियो कति आयो यसमा कमन रेसियो थ्री आयो त्यसो भए जोमेट्रिक मिन एम वान देयर फोर एम वान भनेको के हुन्छ एम वान भनेको त अब यो केसमा के भयो सेकेन्ड टर्म भयो हो भने चाहिँ एम वान भनेको के हो ए वान इन्टु आर ए वान कति छ फर्स्ट टर्म फाइभ इन्टु थ्री भने कति भयो फिफ्टिन त्यस्तै एम टू एम थ्री हामीले निकाल्न सक्छौँ एम टू भनेको ए वान इन्टु आर स्क्वायर फाइभ इन्टु थ्री स्क्वायर थ्री स्क्वायर भनेको नाइन नाइन फाइभ छ फोर्टी फाइभ त्यस्तै एम थ्री भनेको ए वान इन्टु आर क्युब ए वान भनेको फाइभ आर पावर थ्री भनेपछि को पावर थ्री भनेको कति हो ट्वेन्टी सेभेन ट्वेन्टी भनेको कति हुन्छ वान हन्ड्रेड थर्टी हाम्रो तिनवटा जोमेट्रिक मिन इन्सर्ट गर्नु भनेको थियो तिनवटा जोमेट्रिक मिन आइसक्यो हेज द रिक्वायर्ड थ्री जोमेट्रिक मिन्स बिट्विन एंड बी फाइव एंड फोर हंड्रेड फाइव आर फिफ्ट फोर्टी फाइव एंड वन हंड्रेड थर्टी फाइव इट इज आवर रिक एंसर लीको भाई क्वेश्चन नंबर सिक्स में जाऊँ क्वेसन नम्बर सिक्समा के भनेको छ फाइन्ड द थ्री नम्बर्स तिनवटा नम्बर पत्ता लगाउनु पर्ने अरे इनजिपी जिपीमा छ अरे त्यो तिनवटा नम्बर हुज सम इज थर्टी एट एन्ड प्रोडक्ट इज वान थाउजन्ड सेभेन हन्ड्रेड एन्ड ट्वेन्टी एट के भनेको छ जोमेट्रिक प्रोग्रेसनमा तिनवटा नम्बर छ अरे है तर त्यो तिनवटा नम्बरको सम कति हुन्छ मतलब तीनटा नम्बर जोड्दा थर्टी एट हुन्छ तिनवटा नम्बर जोड्दाखेरि है हामीलाई क्वेसनले त्यो भनिरहेको छ र ल चाहिँ वान एट छ सम चाहिँ कति छ एट छ ल त्यसो भए हामीले त नम्बर मानौँ न त लेट द थ्री नम्बर्स इन जिपी मतलब जोमेट्रिक प्रोग्रेसन बी के के मान्ने हेर है एउटा ए माने मैले ठिक छ एउटा ए माने भने ए भन्दा पछाडि अर्को टर्म के हुन्छ ए इन्टु आर र एभन्दा अगाडिको टर्म हुन्छ ए बाई आर जस्तो अर्थमेटिक प्रोग्रेसहरूमा मैले तपाईँलाई पढाएको थिएँ एउटा टर्म ए छ भने योभन्दा अगाडिको टर्म के हुन्छ ए माइनस डी किनकि कमन डिफरेन्स घट्छ अनि पछाडिको टर्म हुन्छ के ए प्लस डी किनकि कमन डिफरेन्स जोडिन्छ सिमिलरली यहाँ पनि त्यही हो अगाडिको टर्ममा कमन रेसियोले मल्टिप्लाई पछाडिको टर्ममा कमन रेसियोले डिभाइड एकदम सिम्पल अब यो तिनवटा टर्ममा कमन रेसियो हेर्नुहोस् न दुई तिनटै टर्ममा कमन रेसियो ए टु बाई ए वान गर्नुहोस् कति आउँछ आर आइहाल्छ कमन रेसियो तपाईँको आरै आउँछ कमनसित सेम हुनु पऱ्यो नि त जोमेट्रिक प्रोग्रेसनमा हो त्यसरी मैले यो तिनवटा टर्म एज्युम गरेँ अब हामीलाई के भनेको छ भने यो तिनवटा टर्मको सम चाहिँ थर्टी एट र तिनवटा टर्मको प्रोडक्ट कति छ वान थाउजन्ड सेभेन हन्ड्रेड ट्वेन्टी एट छ भने मैले सबैभन्दा सुरुमा प्रोडक्टबाट सुरु गर्छु किन प्रडक्टबाट सुरु गर्छु भने प्रडक्टबाट मैले सुरु गरेँ भने त्यहाँ फर्स्ट टर्मको भ्यालु आइहाल्छ तर समबाट सुरु गरेँ भने इक्वेसन आउँछ त्यही भएर म पहिला प्रडक्टबाट सुरु गर्छु भनेपछि नो हामीलाई के थाहा छ प्रोडक्ट प्रोडक्ट अफ द थ्री नम्बर्स भनेको कति छ वान थाउजन्ड सेभेन हन्ड्रेड ट्वेन्टी एट छ प्रोडक्ट भनेको मल्टिप्लाई हो ए बाई आर इन्टु ए इन्टु एआर इजक्वल टु वान थाउजन्ड सेभेन हन्ड्रेड एन्ड ट्वेन्टी एट यहाँ आरआर कट्यो ए क्युब इजक्वल टु वान थाउजन्ड सेभेन हन्ड्रेड एन्ड ट्वेन्टी एट ओर ए इजक्वस टु क्युब रुट अफ वान थाउजन्ड सेभेन हन्ड्रेड एन्ड ट्वेन्टी एट क्युब रुट गर्नुहोस् एन्सर आउँछ टुवेल्भ भनेपछि हाम्रो जुन यो ए भन्ने टर्म छ यो ए भन्ने टर्मको भ्यालु आयो टुवेल्भ सिमिलरली अझै बाई द क्वेसन हामीलाई के थाहा छ सम चाहिँ कति हुन्छ अरे हाम्रो सम थर्टी एट भनेपछि बाई द क्वेसन सम अफ द थ्री नम्बर्स इज थर्टी एट अब सम भनेको ए R प्लस ए प्लस एआर इज इक्वस टु थर्टी एट ल आर हामी एल्सियम लियौँ ए प्लस एआर प्लस एआर स्क्वायर इज इक्वस टु थर्टी एट ओर एआर स्क्वायर प्लस एआर प्लस ए इज इक्वल टु यो आर चाहिँ यता गएर मल्टिप्लाई भयो भने कति हुन्छ यहाँ थर्टी एट आर हुन्छ अब ए को भ्याल्यु हालौँ ए को भ्याल्यु कति आएको छ टुवेल्भ टुवेल्भ आर स्क्वायर प्लस टुवेल्भ आर प्लस टुवेल्भ इजक्वस टु थर्टी एट आर ओर टुवेल्भ आर स्क्वायर प्लस टुवेल्भ आर माइनस थर्टी एट आर प्लस टुवेल्भ इजक्वस टु जिरो ओर टुवेल्भ आर स्क्वायर प्लस टुवेल्भ माइनस थर्टी एट गर्दा कति हुन्छ माइनस ट्वेन्टी सिक्स आर प्लस टुवेल्भ इजक्वस टु जिरो यसमा 2 कमान आउँछ 2 कमान लिम सिक्स आर स्क्वायर माइनस थर्टिन आर प्लस सिक्स इक्वस टू जिरो यो टू उता जाँदाखेरि डिवाइड हुन्छ 0 बाई टू भनेको 0 भइहाल्यो त्यसो भए सिक्स आर स्क्वायर माइनस थर्टिन आर प्लस सिक्स इक्वस टू जिरो यसलाई हामी सिम्प्लिफ् गरौँ मल्टिप्लाई गर्दा कति हुनुपर्नेछ सिक्स इन्टु सिक्स भनेको प्लस थर्टी सिक्स हुनुपर्नेछ एडिसन र सब्रेक्सन गर्दा कति माइनस थर्टिन हुनुपर्ने छ भने चाहिँ यस्तो नम्बर चुज जुनले चाहिँ मल्टिप्लाई गर्दा प्लस थर्टी सिक्स एडिसन सप्रेक्सन गर्दा माइनस थर्टिन हुन्छ भने चाहिँ कसरी चुज गर्ने थर्टी सिक्सको एल्सियम लिने टु एटिन जा टु नाइन जा थ्री थ्री जा भनेपछि टु टू चाहिँ कति हुन्छ फोर थ्री चाहिँ कति हुन्छ नाइन नाइन र फोर टेन इलेभेन टुवेल्भ थर्टिन थर्टिन हुने, था। था। हुने रहेछ है भनेपछि सिक्स आर स्क्वायर माइनस फोर आर माइनस नाइन आर प्लस सिक्स टु जिरो हेर्नुहोस् त माइनस फोर इन्टु माइनस नाइन कति हुन्छ प्लस थर्टी सिक्स भनेपछि मल्टिप्लाइ गर्दा प्लस थर्टी सिक्स हुनुपऱ्यो ठिक छ माइनस फोर र माइनस नाइन जोड्दा कति हुन्छ माइनस थर्टिन भनेपछि यो पनि ठिक छ हामीले गरेको एकदम ठिक छ त्यसो भए सिक्सआर स्क्वायर माइनस फोरमा टु कमन लिम के हुन्छ टुआर कमन लिम भनेपछि थ्री आर माइनस हुन्छ त्यस्तै माइनस यहाँ चाहिँ थ्री कमन लिउँ थ्री आर माइनस टू हुन्छ इज इक्वस टू जिरो अब यो दुईवटा टममा के छ थ्री आर माइनस टू त यो यो टमा पनि थ्री आर माइनस टू छ यो टममा पनि थ्री आर माइनस टू छ भने चाहिँ थ्री आर माइनस टू कमान लिउँ थ्री आर माइनस टू लिइसकेपछि यहाँ के मागिरह्यो फर्स्ट यहाँ टु आर मागिरह्यो यहाँ थ्री मागिरह्यो भने चाहिँ आर माइनस थ्री इज टू जिरो अब आइदर थ्री आर माइनस टू इजक्वल्स टु और ओर टुआर माइनस थ्री इजक्वस टु यो केसमा के हुन्छ थ्री आर इजक्वल टु टू देयर फोर आर इजक्वल टु टू बाई थ्री किनभने यो केसमा के हुन्छ टु आर इजक्वल्स टू थ्री दे फोर आर इजक्वस टु थ्री बाई टू अब हामीलाई चाहिएको जुन तिनवटा नम्बर छ त्यो तिनवटा नम्बर के के हो एउटा एआर R, हो एउटा ए हो एउटा एआर हो एवड़ा एवड़ा भनेपछि वेन आर इज टु टु बाई थ्री ए बाई आर इजक्वल्स टु कति हुन्छ यो भ्यालु कति आएको छ हाम्रो टुवेल्भ आएको छ भनेपछि टुवेल्भ बाई टु बाई थ्री हुन्छ यो भनेको टुवेल्भ इन्टु थ्री बाई टू हुन्छ यो भनेको टु सिक्स जा टुवेल्भ भनेपछि सिक्स थ्री जा एटिन भयो ठिक छ त्यस्तै ए भनेको कति हुन्छ ए भनेको टुवेल्भ भइहाल्यो एआर भनेको कति हुन्छ टुवेल्भ इन्टुआर भनेको टु बाई थ्री भनेपछि थ्री फोर जा टुवेल्भ भनेपछि फोर टु जा एट हुने रहेछ भ्यालु टु बाई थ्री हुँदाखेरि तिनवटा टाइम के हुने रहेछ एटिन हुने रहेछ टुवेल्भ हुने रहेछ र एट हुने रहेछ सिमिलरली वेन आर इज क्वस टू थ्री बाई टू ए बाई आर भनेको कति हुन्छ टुवेल्भ बाई थ्री बाई 2, टुवेल्भ इन्टु टु बाई थ्री टुवेल्भ टु जा ट्वेन्टी फोर भने थ्री फोर जा टुवेल्भ एट हुने रहेछ ए भनेको कति टुवेल्भै हुन्छ त्यस्तै एआर भनेको कति हुन्छ टुवेल्भ इन्टु थ्री बाई टू टु सिक्स जा टुवेल्भ भनेपछि सिक्स थ्री जा एटिन हेन्स भनेपछि आर्को भ्यालु थ्री बाई टू हुँदाखेरि तिनवटा टर्महरू के के हुने रहेछ एट टुवेल्भ र 18 एन्स द रिक्वायर्ड थ्री नम्बर्स आर के के हुने रहेछ त एटिन टुवेल्भ र एट कि त यो हुन्छ अथवा एट टुवेल्भ र एटिन यो हुन्छ है यसरी थाहा पाउने इट इज आवर रिक्वायर्ड एन्सर ल त्यसो भए अब हामी अर्को जाउँ क्वेसन नम्बर सेभेनमा क्वेसन नम्बर सेभेनमा के भनेको छ फाइन्ड द सम अफ द सिरिज सम निकाल्नु भनेको छ एउटा सिरिज दिएको छ थ्री प्लस सिक्स प्लस टुवेल्भ प्लस ट्वेन्टी फोर प्लस डट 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 प्लस सेभेन हन्ड्रेड सिक्सटी एट एउटा सिरिज दिएको छ यो सिरिजको सम भनेको कति हुन्छ निकालै भनेर भनेको छ भनेपछि यो केसमा फर्स्ट टर्म इवान भनेको कति हो थ्री हो कमन रेसियो आर भनेको कति छ आर भनेको सेकेन्ड टर्म बाई फर्स्ट टर्म सेकेन्ड टर्म छ सिक्स फर्स्ट टर्म छ थ्री भनेपछि कति भयो टू अब कमन रेसियो ए थ्री बाई ए टू गरेर चेक गर्नु टुवेल्भ बाई सिक्स त्यो भनेको नि टू भनेपछि हाम्रो यो जियोमेट्रिक सिरिजमै छ होइन कमन रेसियो पनि आयो अब हामीलाई के थाहा छ लास्ट टर्म पनि थाहा छ सेभेन हन्ड्रेड सिक्सटी एट लास्ट टर्म एन लेखम अथवा यल लेखम जे एउटै कुरा हो अथवा यल लेखम लास्ट टर्म हामीलाई के निकाल्नुपर्ने अरे सम निकाल्नुपर्ने एसएन इज क्वस टु के हो हाम्रो फर्मुला फर्मुला हो एलआर माइनस वान दुईटा फर्मुला छ मैले हजुरहरूलाई दुईवटा फर्मुला लेखाएको छु को दुईटा फर्मुला छ हेर्नुहोस् एउटा यो फर्मुला सरी एउटा यो फर्मुला र अर्को यो फर्मुला आरको भ्यालु लेस देन वान हुँदाखेरि माथिको फर्मुला युज गर्ने आरको भ्यालु ग्रेटर देन वान हुँदाखेरि तलको फर्मुला युज गर्ने भने हाम्रो केसमा के छ आरको भ्यालु टू छ भने चाहिँ ग्रेटर देन वान छ भने हामीले कुन फर्मुला युज गर्नु पऱ्यो यो फर्मुला तर यसमा लास्ट टर्म छैन लास्ट टर्म छ छैन भने चाहिँ यो फर्मुला र यो फर्मुला सिमिलर यसमा लास्ट टर्म छ यसमा के छ एएन छ आर्को ग्रेटर देन वान हुँदाखेरि लास्ट टर्म दिएको छ भने यो फर्मुला नम्बर अफ टर्म दिएको छ भने यो फर्मुला भने लास्ट टर्म दिएको छ यो फर्मुला हामीले युज गर्नु पऱ्यो फर्मुला के रहेछ एएनआर माइनस ए वान बाई आर माइनस वान समको फर्मुला के रहेछ ए एन इन्टु आर माइनस ए वान डिभाइडेड बाई आर माइनस वान एन भनेको सेभेन हन्ड्रेड सिक्सटी एट इन्टु टू माइनस थ्री डिभाइडेड बाई टू माइनस वान योभन्दा कति हुन्छ सेभेन हन्ड्रेड सिक्सटी एट इन्टु टू भनेको वान फाइभ थ्री सिक्स माइनस थ्री बाई थ्री वान फाइभ थ्री सिक्स माइनस थ्री भनेको वान थाउजन्ड फाइभ हन्ड्रेड थर्टी थ्री बाई थ्री यो डिभाइड गर्दाखेरि ए सरी थ्री वान हुन्छ यहाँ यहाँ वान हुन्छ भने चाहिँ हाम्रो एन्सर कति आयो वान थाउजन्ड फाइभ हन्ड्रेड एन्ड थर्टी थ्री इज आवर रिक्वायर्ड एन्सर भने चाहिँ सम अफ द सिरिज कति हुने रहेछ वान थाउजन्ड फाइभ हन्ड्रेड एन्ड थर्टी थ्री हुने रहेछ ल ठिक छ त्यसो भने क्वेसन नम्बर एटमा जाउँ क्वेसन नम्बर एटमा के भनेको छ द सम अफ द सिरिज इन अ जेपी हुज कमन रेसियो इज कमन रेसियो थ्री इज सेभेन हन्ड्रेड ट्वेन्टी एट सम अफ द सिरिज कति दिएको रहेछ सेभेन हन्ड्रेड ट्वेन्टी एट दिएको रहेछ सेभेन हन्ड्रेड ट्वेन्टी एट दिएको छ कमन रेसियो आर भने कति दिएको छ थ्री दिएको छ फाइन द लास्ट एन्ड द लास्ट टर्म इज लास्ट टर्म पनि दिएको छ लास्ट टर्म इज अब यसलाई मैले एएन लेखौँ अथवा एल लेखौँ कुरो हो लास्ट टर्म इज इक्वल टू फोर हन्ड्रेड एट्टी सिक्स फाइन द फर्स्ट टर्म फर्स्ट टर्म भनेको ए वन इज इक्वस टू वान यो निकाल्नु भनेको छ भने हामीलाई के थाहा छ नो सम अफ द फर्स्ट एन्ड टर्म्स इज इक्वल टु आर माइनस ए बाई आर माइनस वान कति बेला यो फर्मुला आर को भेल्यु ग्रेटर देन वान हुँदा वान हुँदा यो फर्मुला भने हाम्रो आरको भेल्यु त यसमा थ्री छ कमा यसको भेल्यु भने चाहिँ वानभन्दा छ भने चाहिँ हाम्रो यो फर्ममा ठिक छ अब यल भनेको लास्ट टर्म लास्ट टर्म छ फोर हन्ड्रेड एट्टी सिक्स इन्टु आर भनेको छ थ्री माइनस ए वान ए वानको ए वान डिभाइडेड बाई आर माइनस वान भनेको थ्री माइनस वान अब हाम्रो सम एसएन भनेको कति दिएको छ सेभेन हन्ड्रेड ट्वेन्टी एट दिएको छ ओर सेभेन हन्ड्रेड ट्वेन्टी एट इन्टु थ्री माइनस वान गर्दा कति हुन्छ टु यो त गएर मल्टिप्लाई भयो इज फोर हन्ड्रेड एट्टी सिक्स इन्टु थ्री कति हुन्छ वान थाउजन्ड फोर हन्ड्रेड एन्ड फिफ्टी एट माइनस ए वान ओर सेभेन हन्ड्रेड ट्वेन्टी एट इन्टु टू भनेको कति हुन्छ 1456 is equals to 1458 minus a1. Therefore a1 is equals to 1458 minus 1456 which is equals to 2. वान इज भनेपछि हाम्रो यो केसमा फर्स्ट टर्म कति रहेछ 2. इट इज आवर रिक्वायर्ड एन्सर काम सक्यो अब क्वेसन नम्बर नाइनमा जाउँ हामीहरू क्वेसन नम्बर नाइनमा के भनेको छ इन अ इनजिपी गिभन लेखौँ इन अ जोमेट्रिक प्रोग्रेसन अथवा भनौँ जोमेट्रिक सिक्वेन्स इन अ इनजिपी द फर्स्ट टर्म इज फाइभ द लास्ट टर्म इज वान एन्ड द सम इज वान फाइन्ड द कमन रेसियो गिवन चाहिँ इन अ इनजिपी फर्स्ट टर्म कति दिएको छ अरे फर्स्ट टर्म फर्स्ट टर्म ए वान इज इक्वल्स टू फाइभ लास्ट टर्म लास्ट टर्म एल इज इक्वास टु टुवेल्भ हन्ड्रेड फिफ्टिन एन्ड द सम कति दिएको छ एटिन हन्ड्रेड ट्वेन्टी दिएको छ भने कमन रेशियो आर भनेको कति हुन्छ निकाल है भनेर हामीलाई क्वेसनले सोधेको छ हो त्यसो भए हामीलाई थाहा छ फर्मुला वि नो सम अफ फर्स्ट एन्ड टर्म्स इज टु minus A by R minus 1. अब यो R को भेल्यु लेस देन वान छ कि रेटर देन वान छ भनेर थाहा छैन अब हामी यहाँबाट आर चुम, अनि थाहा भइहाल्छ हामीलाई चिन्ता लिनु पर्दैन त्यही भएर यसमा जुन थोकलाई युज गरे पनि केही फरक पर्नेवाला छैन अब एसएन भनेको के छ 1820 हन्ड्रेड भनेको 1215 आर माइनस ए वान ए वान भनेको कति छ फाइभ डिभाइडेड बाई आर माइनस वान ओर अब क्रस मल्टिप्लिकेसन गरौँ एटिन हन्ड्रेड ट्वेन्टीले यो आर माइनस वानलाई मल्टिप्लाई गर्ने अनि यतापट्टि त यहाँ केही छैन भने वान छ यसलाई मल्टिप्लाई गर्ने अनि लेख्ने हो भने चाहिँ एटिन हन्ड्रेड ट्वेन्टी इन्टु आर भनेको एटिन हन्ड्रेड ट्वेन्टी आर माइनस एटिन हन्ड्रेड ट्वेन्टी इन्टु वान भनेको एटिन हन्ड्रेड एटिन हन्ड्रेड ट्वेन्टी इज टु टुवेल्भ फिफ्टिन आर माइनस फाइभ ओर एटिन ट्वेन्टी आर माइनस टुवेल्भ फिफ्टिन आर उताको प्लस यताउता माइनस यता माइनस फाइभ छँदै थियो अब एटिन हन्ड्रेड ट्वेन्टी माइनस थियो इक्वल टु भन्दा जाँदाखेरि के भयो प्लस भयो त्यस्तै एटिन हन्ड्रेड ट्वेन्टी माइनस टुवेल्भ हन्ड्रेड फिफ्टिन गर्दाखेरि सिक्स हन्ड्रेड फाइभ आर इज टु माइनस फाइभ प्लस एटिन हन्ड्रेड ट्वेन्टी गर्दा एटिन हन्ड्रेड फिफ्टिन आयो डेयर फोर आर इज क्वल्स टु एटिन हन्ड्रेड फिफ्टिन डिभाइडेड बाई सिक्स हन्ड्रेड फाइभ क्यालकुलेटरमा गर्नुहोस् एन्सर आयो थ्री भनेपछि हाम्रो कमन रेसियोको भ्यालु कति रहेछ थ्री आवर कमन रेसियो इज थ्री अब क्वेश्चन नम्बर नाइन पनि सकियो क्वेश्चन नम्बर टेनमा जाउँ हामी क्वेसनमा के भनेको छ भने देयर आर एट भेराइटिज अफ मंकीज इन अ जू मैशन लिखु देयर आर एट वैराइटीज ऑफ मंकीज इन अ जू द नंबर ऑफ इच्स वैराइटी फॉर्म्स जियोमेट्रिक प्रोग्रेसन हर एक भेराइटी जो के भादा जियोमेट्रिक प्रोग्रेसन बना जीपी बना दिक्थ भेराइटी कंसिस्ट अफ फिफ्टी फोर एंड फोर हंड्रेड एट्टी सिक्स मंकीज रेस्पेक्टिवली फाइन द नम्बर इन द फर्स्ट एन्ड लास्ट भेराइटी गिवन के छ देयर आर एट भेराइटिज अफ मङ्की चिनहरू भनेको आठ तरिकाका के छन् मङ्कीहरू छन् है बाँदरहरू छन् हरेक भेराइटी अर्को एउटा के छ ज्योमेट्रिक प्रोग्रेसन छ क्वेसनले भनेको छ फोर्थ भेराइटीमा फिफ्टी फोरवटा बाँदर पर्छन् भने सिक्स्थ भेराइटीमा चा। चार सय छ्यासी फोर हन्ड्रेड एट्टी सिक्सवटा मङ्की पर्छन् त्यस अब हामीले निकाल्नुपर्ने चाहिँ के छ चा। फर्स्ट भेराइटीमा कतिवटा बाँदर पर्छन् र लास्ट भेराइटीमा कतिवटा बाँदर पर्छन् भनेपछि हामीलाई के छ नम्बर अफ भेराइटिज अथवा भनौँ नम्बर अफ टर्म्स एन भनेको कति छ एट त्यस्तै एज भेराइटिज इन जिपी इफ द फोर्थ भेराइटी कन्सिस्ट अफ फिफ्टी फोर भनेपछि फोर्थ भेराइटी फोर्थ भेराइटी अथवा फोर्थ टर्म है भनेको कति छ यसलाई हामीले के लेख्न मिल्छ ए फोर इज इक्वल टु फिफ्टी फोर त्यस्तै सिक्स्थ भेराइटीमा कतिवटा महँगी पर्छन् फोर हन्ड्रेड एट्टी सिक्स भनेपछि सिक्स्थ टर्म कति रहेछ फोर हन्ड्रेड सिक्स फाइन द नम्बर इन द फर्स्ट भेराइटी अब फर्स्ट भेराइटीमा कतिवटा नम्बर पर्छन् भनेको छ भने फर्स्ट भेराइटी भनेको फर्स्ट टर्म कति हो ए वान त्यो निकाल्नुहोस् अनि अर्को लास्ट भेराइटी कति हो लास्ट भेराइटी अब लास्ट भेराइटी भनेको के हो हाम्रो जम्मा कतिवटा भेराइटी छन् एटवटा भेराइटी छन् भनेपछि लास्ट भेराइटी भनेको के भयो एट भेराइटी एट भेराइटीलाई हामी के लेख्न मिल्छ ए एट इज इक्वस टु वाट यो निकाल्नु भनेको छ त्यही भएर वी नो हामीलाई के थाहा छ त भन्दाखेरि एन्थ टर्मको फर्मुला के हो ए इज इजक्वस टु ए आर को पावर यन माइनस वान अब को भेल्यु 4 हुँदा यो भनेको ए फो हुन्छ इजक्वस टु ए आर को पावर फोर माइनस वान ए को भ्यालु दिएको छ हामीलाई फिफ्टी फोर इजक्वस टु ए आर को पावर थ्री भनेपछि ए वान आर क्यूब भनेको कति आयो फिफ्टी फोर यसलाई मानौँ इक्वेसन वान सिमिलरली एन्थ टर्म एनको फर्मुला फेरि लेखौँ ए वान आरको पावर एन माइनस वान जब एनको भ्यालु सिक्स हुन्छ भनेको सिक्स टर्म अथवा सिक्स भेराइटी त्यो भनेको ए सिक्स इजिकल्स टु ए वान आरको पावर सिक्स माइनस वान ए सिक्स भनेको क्वेसनमा कति दिएको छ फोर हन्ड्रेड एट्टी सिक्स इज टु ए टु ए वान आरको पावर फाइभ भयो यसलाई मैले इक्वेसन टू माने अब म के गर्छु डिवाइडिंग, इक्वेसन 2 बाई इक्वेसन 1, इक्वेसन टूलाई इक्वेसन वानले म डिभाइड गर्छु डिवाइड गर्दा के हुन्छ फोर हन्ड्रेड एट्टी सिक्स बाई फिफ्टी फोर इज इक्वस टु ए पावर 5 बाई ए वान को पावर थ्री फोर हन्ड्रेड एट्टी सिक्स बाई फिफ्टी फोर गर्दा कति आयो ए वान ए वान कट्यो अर्को पावर फाइभ बाई आरको पावर थ्री भनेको अर्को पावर फाइभ माइनस थ्री ओर नाइन इज इक्वस टु आरको स्क्वायर भयो भनेपछि आर भनेको रुट नाइन भयो देन फोर आर इज थ्री हाम्रो कमन रेसियो कति आयो थ्री आयो अब कमन रेसियो थ्री आएपछि यो को भ्यालु जुन थ्री आयो त्यसलाई इक्वेसन वानमा हाल्यौँ फ्रम इक्वेसन वान अब इक्वेसन वानमा हाल्दा पनि हुन्छ इक्वेसन टूमा हाल्दा पनि हुन्छ जुनसुकैमा हाल्नुहोस् एन्सर सेम नै आउँछ ए वानको फर्स्ट भेराइटीको फर्स्ट टर्मको मैले इक्वेसन वानमा हालेँ इक्वेसन वानमा के छ फोर हन्ड्रेड एट्टी सिक्स इज इक्वस टु ए सरी फोर हन्ड्रेड एट्टी सिक्स होइन फिफ्टी फोर इज इक्वस टु ए वान आर क्युब छ भनेपछि फिफ्टी फोर इज टु ए वान को भ्यालु थ्री 3 क्युब फिफ्टी फोर इज इक्वस टु ए वान इन्टु थ्रीको क्युब भनेको ट्वेन्टी सेभेन अर फिफ्टी फोर बाई ट्वेन्टी सेभेन भनेको ए वान देन फोर ए वान इज इक्वस टू कति हुन्छ फिफ्टी फोर डिभाइडेड बाई ट्वेन्टी सेभेन भनेको टु ए को भ्यालु कति आयो 2, भनेपछि फर्स्ट टर्म कति रहेछ टू भनेको मतलब फर्स्ट भेराइटीमा कतिवटा बाँदर रहेछन् दुईवटा यो हाम्रो आयो त्यस्तै एट भेराइटीमा कति छ भने त हामीले पर्ने छ एट भेराइटी भनेपछि हामीलाई थाहा छ के थाहा छ एन्थ ए एएन भनेको ए वान आरको पावर एन माइनस वान हो भनेपछि एएट भनेको ए वानको भेल्यु कति आएको छ टु आरको भ्यालु कति छ थ्री एनको भ्यालु कति भयो एट माइनस वान भनेपछि टु इन्टु थ्रीको पावर सेभेन टु 3 को पावर 7 भनेको कति हो क्यालकुलेटरमा थिचेर हेर्नुहोस् टु 2,187 वान हन्ड्रेड एन्ड एट्टी सेभेन टु एट्टी गरेपछि कति हुन्छ 4,374 थाउजन्ड थ्री फोर हुन्छ भनेपछि ए एट आयो एम भनेको फोर थाउजन्ड थ्री आयो यसको मिनिङ एर्थ भेराइटीमा कतिवटा बाँदर पर्ने रहेछन् चार हजार तीन सौ चौहत्तर वाजी हेन्स हमें लिखना मिल नंबर अफ मंकीज इन फर्स्ट भेराइटी इज इक्व टू टू जिस नंबर अफ मक इट भेराइटी अथवा एथ भेराइटी इज फोर थाउजेंड थ्री हंड्रेड एंड सेंवेन्टी फोर इट इज आवर रिक्वायर्ड एन्सर ल अब क्वेसन नम्बर नाइनमा जाउँ म एकचोटि यो क्वेसन नाइन होइन सरी क्वेसन नम्बर इलेभेनमा जाउँ हाम्रो क्वेसन नम्बर टेनसम्म भइसक्यो क्वेसन नम्बर इलेभेनमा के छ अलिक क्वेसन लामोसम्म कोइसन सरसर्दी पढ पढ्छु हजुरलाई कपीमा लेख्न मन लाग्यो लेख्नुहोस् अनि त्यसपछि म गिवन लेख्छु है देयर आर टेन भेराइटिज अफ बर्ड्स इन अ जू द नम्बर अफ इज भेराइटी बिङ डबल अफ द नम्बर अफ अनदर भेराइटी इफ द नम्बर इन द फर्स्ट भेराइटी इज टु फाइन द टोटल नम्बर अफ अल भेराइटिज अफ बर्ड्स इन द जू भनेपछि जीवनमा के छ देरा आर टेन भेराइटिज अफ बर्ड्स इन अ जू भनेपछि नम्बर अफ भेराइटिज अफ बर्ड्स भनेको नम्बर अफ टर्म्स भनिरहेछ एन इज इक्वल टु कति दिएको छ टेन ठिक छ द नम्बर अफ इच भेराइटी बिङ डबल अफ द नम्बर अफ अनदर भेराइटी नम्बर अफ इच भेराइटी इज इक्वल्स टु डबल भनेको टु टाइम्स नम्बर अफ एनोदर भेराइटी यसको मिनिङ के हो फर्स्ट भेराइटी इज इक्वस टु टू टाइम्स सेकेन्ड भेराइटी अथवा सेकेन्ड भेराइटी इज टु टाइम्स थर्ड भेराइटी त्यस्तै थर्ड भेराइटी इज टू टाइम्स फोर्थ भेराइटी यसले भन्न खोजेको यही हो है त्यसो भए हाम्रो कमन रेसियो कति हुन्छ त कमन रेसियो कति हुन्छ हेरौँ कमन रेसियो आर इज इक्वस टु सेकेन्ड टर्म बाइ, फर्स्ट टर्म ए टू भनेको ए टु नै भयो ए वान भनेको कति छ टु ए टू ए टु ए टु क्यान्सिल कति आयो कमान रेसियो सरी हाम्रो यो क्वेसनमा के भनेको छ एकचोटि राम्ररी बुझौँ नम्बर अफ इच भेराइटी बिइङ डबल अफ द नम्बर अफ अनदर भेराइटी ठिक छ जस्तो पहिलो भेराइटीमा मानिलिउँ पाँचवटा बढ्छ अरे पहिलो भेराइटीमा पाँचवटा बढ्छ अरे भनेपछि नम्बर अफ इच भेराइटी बिइङ डबल अफ द नम्बर अफ अनदर भेराइटी भनेपछि दोस्रो भेराइटीमा कतिवटा बढ्छ भनेको छ डबल कतिवटा दसवटा त्यस्तै तेस्रो भेराइटीमा कतिवटा हुने भयो दसवटाको फेरि डबल बिसवटा त्यस्तै चौथो भेराइटीमा कति हुने भयो बिसवटाको पनि डबल चालिसवटा क्वेसनले यस्तरी भनिरहेछ है यसरी अलिकति बुझौँ है ल्याङ्ग्वेजलाई नम्बर अफ इज भेराइटी बिङ डबल नम्बर अफ अनदर भेराइटी मानिलिउँ लेट लेट फर्स्ट भेराइटी फर्स्ट भेराइटीमा कतिवटा बर्ड्स छ अरे एक्स नम्बर अफ बर्ड्स छ भने सेकेन्ड भेराइटीमा कतिवटा बर्ड हुन्छ टु एक्स ट्वाइस द नम्बर अफ फर्स्ट भेराइटी टु एक्स नम्बर अफ बर्ड हुन्छ त्यस्तै थर्ड भेराइटीमा कति हुन्छ डबल अफ द अन्डर भेराइटी भनेपछि टु टाइम्स अफ टु एक्स नम्बर अफ बर्ड्स भनेपछि फोर एक्स नम्बर अफ बर्ड्स हुने रहेछ यस्तरी जस्तो त्यही भएर फोर्थ भेराइटीमा टु इन्टु फोर एक्स भनेपछि एट एक्स नम्बर अफ बर्ड्स क्वेसनले यसरी भनिरहेछ है नम्बर अफ इज भेराइटी बिङ डबल अफ द नम्बर अफ अनदर भेराइटी है ल त्यसो भए यसमा मानिलिउँ फर्स्ट टर्म ए वान जुन छ त्यो एक्स ए टु भनेको टु एक्स ए थ्री भनेको फोर एक्स भयो त्यस्तै ए फोर भनेको कति भयो फोर फोर एक्स इन्टु टू भनेको एट एक्स भयो ठीक छ सो हाम्रो कमन रेसियो चाहिँ कति हुने रहेछ कमन रेसियो कति हुने रहेछ सेकेन्ड टर्म आर भनेको सेकेन्ड टर्म बाई फर्स्ट टर्म सेकेन्ड टर्म भनेको टु एक्स फर्स्ट टर्म भनेको एक्स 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 क्यान्सिल भयो कमन रेसियो आयो टु अब क्वेसनमा के भनेको छ फाइन द टोटल नम्बर अफ अल भेराइटिज टोटल नम्बर अफ अल भेराइटिज अफ बर्ड्स इज इक्वस टु वाट जस्तो मानिलिउँ फर्स्ट भेराइटीमा पाँचवटा बट छ सेकेन्ड भेराइटीमा दसवटा थर्ड भेराइटीमा बिसवटा भनेपछि तिनवटा भेराइटी जोड्ने भने कति भयो फाइभ प्लस टेन प्लस ट्वेन्टी यसरी अब मानिलिउँ यहाँ कतिवटा भेराइटी छ दसवटा भेराइटी छ दसवटा भेराइटी छ त्यसो भए टोटल नम्बर अफ बट कति हुन्छ त पहिलो भेराइटीमा यक्स दोस्रो भेराइटीमा टु यक्स यो सबै हामीले जोड्दै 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 गएपछि के आउँछ सम आउँछ भनेपछिले के सोधिरहेको छ सम अफ टेन भेराइटिज छ है सम अफ टेन भेराइटिज भनेको एस टेन इज इक्वल्स टु वाट यो सोधिरहेछ अब हामीलाई थाहा छ हामीलाई के थाहा छ वे नो सम अफ द भेराइटिज इज ए आरएन माइनस वान डिभाइडेड बाई आर माइनस वान यो फर्मुला कतिखेर युज गर्ने जब कमन रेसियो वानभन्दा ग्रेटर हुन्छ हाम्रो कमन रेसियो कति आएको छ टू अब जुन यो ए छ यो ए भनेको के हो फर्स्ट टर्म क्वेसनमा अर्को एउटा कुरा पनि भनेको छ के कुरा भनेको छ भने इफ द नम्बर इन द फर्स्ट भेराइटी इज टू भनेको नम्बर इन फर्स्ट भेराइटी फर्स्ट भेराइटी भनेपछि ए वान ए वान भनेको कति छ टू छ त्यसो भए एस एसएसएन भनेको भनौँ न एसएन भनेको एस टेन भयो एस टेन भनेको कति हुने भयो टु इन्टु कमन रेसियो कति छ कमन रेसियो पनि 2 छ ए वान पनि टू छ टुको पावर एनएन भनेको टेन माइनस वान बाई टु माइनस वान टुको पावर टेन भनेको कति हो टुको पावर टेन भनेको थाउजन्ड ट्वेन्टी फोर माइनस वान डिभाइडेड बाई वान ये टू इन टू थाउजेंड ट्वेंटी फोर ये टू थाउजेंड फोर्टी सिक्स टोटल नंबर अफ भेराइटीज कैंस टू थाउजेंड फोर्टी सिक्स हेन्स द टोटल भेराइटीज अफ बर्ड्स इन द जू इन दूस टू थाउजेंड फोर्टी सिक्स इट इज आवर रिक्वायर्ड एन्सर अब क्वेसन नम्बर टुवेल्भमा जाउँ क्वेसन नम्बर टुवेल्भमा के भनेको छ फाइन्ड द सम अफ सिरिज थ्री प्लस थर्टी थ्री प्लस थ्री हन्ड्रेड थर्टी थ्री प्लस थ्री थाउजन्ड थ्री हन्ड्रेड थर्टी थ्री प्लस ड्यास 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 टु एन्ड टर्म्स यो सम निकाल्नु भनेर हामीलाई क्वेसनमा भनेको छ है यो सम निकाल्नु भनेको छ भनेदेखि सोलुसनमा हेरौँ अब यो पहिला जोमेट्रिक प्रोग्रेसनमा छ कि छैन पहिला हामीले यो थाहा पाउनु पऱ्यो है अन्त प्लस थ्री थाउजन्ड थ्री हन्ड्रेड थर्टी थ्री प्लस ड्यास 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 ज्योमेट्रिक प्रोग्रेसनमा छ कि छैन भनेर हेरौँ कमन रेसियो आर भनेको के हो सेकेन्ड टर्म बाई फर्स्ट टर्म सेकेन्ड टर्म छ थर्टी थ्री बाई थ्री यो गर्दा कति आउँछ इलेभेन कमन रेस्यु इलेभेन आयो त्यस्तै कमन रेसियो भनेको ए थ्री बाई ए टू पनि हो थर्ड टर्म बाई सेकेन्ड टर्म थर्ड टर्म छ थ्री हन्ड्रेड थर्टी थ्री सेकेन्ड टर्म छ थर्टी थ्री थ्री हन्ड्रेड थर्टी थ्री डिभाइडेड बाई थर्टी थ्री गर्दा कति आउँछ इटेन पोइन्ट जिरो नाइन ओहो कमन रेसियो त सेम आएन भनेपछि यो जियोमेट्रिक प्रोग्रेसनमा छैन अब जोमेट्रिक प्रोग्रेसनमा छैन भने हामीले समको जुन फर्मुला छ त्यो लाउन मिलेन एसएन इज इक्वल्स टु एआरएन माइनस वान बाई आर माइनस वान हो यो वा फर्मुला लाउन मिलेन किन किनकि यो जोमेट्रिक प्रोग्रेसनमा छैन भनेपछि अब यसलाई हामीले कसरी गर्ने त यसलाई अब त्यसो भए हामीले सुरुमा जोमेट्रिक प्रोग्रेसनमा मिलाउनु पर्यो अनि त्यसपछि मात्रै फर्मुला लाएर सम निकाल्नु पर्यो ल ठिक छ वी नो हामीलाई के थाहा छ सम एसएन भनेको के हो थ्री प्लस थर्टी थ्री प्लस थ्री हन्ड्रेड थर्टी थ्री प्लस थ्री थाउजन्ड थ्री हन्ड्रेड थर्टी थ्री ड्यास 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 टु एन्ड टर्म्स अब एन्ड टर्म्ससम्म अब एन टर्म भनेको पचास टर्म साठी टर्म सत्तरी टर्म जति टर्म पनि हुनसक्छ है ल अब, अब या? या के गरौँ हामी यहाँ यहाँ थ्री कमन लिम थ्री कमन लिम भने के हुन्छ वान प्लस इलेभेन प्लस वान हन्ड्रेड इलेभेन होइन प्लस वान थाउजन्ड वान हन्ड्रेड प्लस ड्यास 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 एन्ड टर्म्स अझै यो जोमेट्रिक प्रोग्रेसनमा मिलेको छैन किनकि इलेभेन बाई वान गर्नुहोस् इलेभेन 11 आउँछ वान हन्ड्रेड इलेभेन बाई इलेभेन गर्नुहोस् टेन पोइन्ट जिरो नाइन सेम कुरा सेम आउँछ अब त्यसो भए हामी के गरौँ भने अब हामीले यो जुन टर्म छ यो वान इलेभेन वान हन्ड्रेड इलेभेन वान थाउजन्ड वान हन्ड्रेड इलेभेन यसलाई जोमेट्रिक प्रोग्रेसनमा मिलाउन हामीले के गर्नुपर्छ भने यो टर्ममा नाइन बाई नाइनले मल्टिप्लाई गर्नुपर्छ हो किन नाइन बाई नाइनले नै मल्टिप्लाई र डिभाइड किन नाइन बाई नाइनले मल्टिप्लाई गर्ने भन्ने कुरा हजुरहरूको दिमागमा आउनसक्छ यो चाहिँ हाम्रो एउटा यसलाई जोमेट्रिक प्रोग्रेसन मिलाउने एउटा यो अप्रोच हो तपाईँले यदि यो केसमा नाइन बाई नाइनले मल्टिप्लाई नगरीकन अरू टू बाई टू थ्री बाई थ्री फोर बाई फोरले गर्नुभयो भने मिल्दैन कसरी मिल्दैन किन मिल्दैन अब यो पछिको स्टेपमा हजुरहरूले आफै थाहा पाउनुहुनेछ आफू एकचोटि ट्राई गरेर हेर्नु ल है यहाँ थ्री बाई नाइनको मैले नाइन लेखेँ अब यो नाइनले मैले ब्राकेटभित्र सब मल्टिप्लाई गरेँ नाइन वान छ नाइन नाइन इलेभेन छ नाइन्टी नाइन प्लस नाइन इन्टु वान हन्ड्रेड इलेभेन भनेको नाइन हन्ड्रेड नाइन्टी नाइन यहाँ नाइन थाउजन्ड नाइन हन्ड्रेड नाइन्टी नाइन प्लस टू एन्ड टर्म्स थ्री बाई नाइन अब नाइनलाई हामी के लेख्न मिल्छ टेन माइनस वान लेख्न मिल्छ नाइन्टी लाई हन्ड्रेड माइनस वान लेख्न मिल्छ नाइन हन्ड्रेड नाइन्टी नाइनलाई थाउजन्ड माइनस वान लेख्न मिल्छ नाइन थाउजन्ड नाइन हन्ड्रेड एन्ड नाइन्टी नाइनलाई टेन थाउजन्ड माइनस वान लेख्न मिल्छ प्लस डैश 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 टु एन्ड टर्म्स తి దు తి మినిట్టు ఎస్ మెయిన్ మేన ठिक छ अब यो थ्री बाई नाइनलाई हामी के लेख्न मिल्छ थ्री थ्री चाहिँ नाइन भनेपछि यसलाई वान बाई थ्री लेख्न मिल्यो ल अब यहाँ हेर्नुहोस् है टेन प्लस हन्ड्रेड प्लस थाउजन्ड प्लस टेन थाउजन्ड प्लस त्यस्तै थे, वान लाख प्लस टेन लाख यो एन्ड टर्मसम्म जान्छ भने चाहिँ मैले त्यसलाई मिलाएर लेख्छु के लेखेँ टेन प्लस हन्ड्रेड प्लस थाउजन्ड प्लस टेन थाउजन्ड प्लस ड्यास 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 टु एन्ड टर्म्ससम्म भयो त्यस्तै अर्को के बाँकी रह्यो यहाँ माइनस वान यहाँ पनि माइनस वान यहाँ पनि माइनस वान यहाँ पनि माइनस वान भनेपछि माइनस मैले कमन लिएँ भने के हुन्छ प्लस वान प्लस वान प्लस वान प्लस वान यस्तै डट डट गर्दै कहाँसम्म हुन्छ एन्ड टम्ससम्म हुन्छ है ल यसमा यो जुन फर्स्टको यो जुन सिरिज छ यो सिरिज जोमेट्रिक प्रोग्रेसनमा छ कि छैन एकदम छ किनकि यहाँ टेन छ हन्ड्रेड छ भने चाहिँ कमन रेसियो कति भयो हन्ड्रेड बाई टेन त्यो भनेको कति भयो टेन त्यस्तै थर्ड टर्म बाई सेकेन्ड टर्म गरौँ थाउजन्ड बाई हन्ड्रेड भनेपछि त्यहाँ पनि कति आउँछ टेन कमन रेसियो सेम छ भने चाहिँ यो केमा छ जोमेट्रिक प्रोग्रेसनमा छ त्यस्तै यो पछाडिको टर्म ए वान प्लस वान प्लस वान प्लस वान यो टर्म केमा छ यो टर्म अर्थमेटिक प्रोग्रेसनमा छ कमन डिफरेन्स कति छ जिरो छ सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्नुहोस् जिरो छ थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्नुहोस् जिरो छ है यो सेकेन्ड टर्ममा भनेपछि हामी एउटा ल्याङ्ग्वेज लेखौँ यहाँ हियर हियर के छ त टेन प्लस हन्ड्रेड प्लस थाउजन्ड प्लस टेन थाउजन्ड प्लस डट डट टु एन्ड टर्म्स इज अ जियोमेट्रिक सिरिज विथ फर्स्ट टर्म कति छ फर्स्ट टर्म ए वान इज इक्वस टु टेन एन्ड कमन रेसियो आर इज इक्वस टु हन्ड्रेड बाई टेन यो भनेको कति छ कमन रेसियो टेन छ ठीक छ अथवा थाउजन्ड बाई हन्ड्रेड गर्नुहोस् त्यो पनि टेनै आउँछ कमा यसो टेन छ अल्सो वान प्लस वान प्लस वान प्लस वान प्लस डट डड डट टु एन्ड टर्म्स इज इन अर्थमेटिक सिरिज विथ फर्स्ट टर्म वान फर्स्ट टर्म ए 1 इज इक्वल एन्ड कमन डिफरेंस, D इज टु सेकेन्ड टर्म माइनस फर्स्ट टर्म भनेको 1 माइनस वान कति छ जिरो छ ल त्यसो भए सुरुको जुन यो 10 प्लस हन्ड्रेड प्लस यो सिरिजको सम कति हुन्छ त हामी निकालौँ है सम निकालौँ भने सम अफ वाट जोमेट्रिक सिरिज एसएन इज इजी कस्टु कति को हुन्छ एआरको पावर एन माइनस वान बाई आर माइनस वान यो भनेको कति भयो ए भनेको कति छ टेन कमन रिसिभ कति छ टेनको पावर एन माइनस वान बाई टेन माइनस वान यो भनेको कति आयो टेन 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 बाई नाइन टेनको पावर एन माइनस वान यो जियोमेट्रिक सिरिजको सम आयो त्यस्तै सम अफ अर्थमेटिक सिरिज जुन छ एसएन भनेको एन बाई टू ए वान प्लस एन माइनस वान डी छ त्यो गरौँ एन बाई टू भनेको एन बाई टू नै भयो ए वान फर्स्ट टर्म कति छ वान छ प्लस थ्री टु ए वान हो भनेपछि टु इन्टु वान प्लस टु इन्टु वान प्लस एन माइनस वान इन्टु जिरो यो गर्दा कति भयो एन बाई टू टू प्लस जिरो भनेपछि एन बाई टू इन्टु टू यो भने कति आयो एन आयो ठिक छ सम अफ अर्थमेटिक सिरिज पनि आयो सम अफ जोमेट्रिक सिरिज पनि आयो अब यो जुन दुइटा सम आयो यो समलाई हामी के गरौँ यो इक्वेसनमा लगेर हालौँ यसलाई मैले इक्वेसन वान माने यो जुन टर्म छ यो पुरै टर्म यो पुरै टर्मलाई मैले इक्वेसन वान माने भने इक्वेसन मा वान माने भने अब यो टर्ममा लगेर म के गर्छु यो एसएन जोमेट्रिक सिरिजको भ्याल सम र अर्थमेटिक सिरिजको सम हाल्छु भनेपछि पुटिङ पुटिङ दिज भ्याल्युज इन इक्वेसन वान इक्वेसन वानमा हाल्यो भने कति हुन्छ त भन्दा एसएन भनेको कति हुन्छ हाम्रो एसएन एस यहाँ जुन छ युएसएन युएसएन कति हुन्छ वान बाई थ्री यो त छँदैछ त्यसपछि टेन प्लस हन्ड्रेड प्लस थाउजन्ड युज हुन्छ यो कति निक्ल्यो हाम्रो यहाँ टेन बाई नाइन टेनको पावर एन माइनस वान यति निक्ल्यो त्यसपछि अर्को यहाँ माइनस साइन छ माइनसको माइनस अनि वान वान वानको सम कति आयो एन आयो भने माइनस एन ल ठिक छ त्यसो भए अब ब्राकेट खोलौँ वान बाई थ्रीले मल्टिप्लाई गरौँ यसलाई वान बाई थ्रीले यसलाई मल्टिप्लाई गर्दा टेन बाई नाइन थ्री छ ट्वेन्टी सेभेन टेनको पावर एन माइनस वान माइनस वान बाई थ्रीले एनलाई गर्दा एन, गर एन बाई थ्री हो यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो हाम्रो यसको एन्सर चाहिँ कुनै पनि नम्बरमा नआइकन एनको टर्ममा आउँछ है ल यो क्वेसन हाम्रो फोर्टिन नै टुवेल्भ नम्बरको क्वेसन पनि हाम्रो सकिएको छ र आजको लागि हाम्रो जियोमेट्रिक सिरिज यति नै हजुरहरू अरू, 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 अरू क्वेसनहरू इन्डिपेन्डेन्टली नहेरिकन प्र्याक्टिस गर्नुहोला सकेसम्म आफ्नो नलेजलाई होला हजुरहरूले केही बुझ्नु भएन भने मलाई युट्युब च्यानलमा कमेन्ट गरेर क्वेसन सोध्न सक्नुहुनेछ हजुरहरूले यो भिडियो हेरेर लाइक सब्सक्राइब र सेयर गरिदिनु होला हजुरहरू अरू साथीहरूलाई पनि यस्तो भिडियोहरू के अरे चाहिरहन सक्छ उहाँहरूलाई पनि हेरेर केही नलेज गेन होस् भन्ने हाम्रो इच्छा हो त्यसैले स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् धन्यवाद